Haleluya. हुन्छ यहाँ उपस्थित हुनुभएका आदरणीय रेभरेन्ड पास्टर अनि जति पनि पास्टरहरु हुनुहुन्छ लिडरहरु हुनुहुन्छ साथै मेरो प्यारा आमा बाबा नानीहरुमा कृष्ण अभिवादन साथै सबैलाई जय मसीह। आउनुहोस् आजको हाम्रो आराधना संगतिलाई हामी एउटा कोरसद्वारा हामी सुरु गर्नेछौं। सबैले ताली मार्दिनुहोस्। Sabai satu dosamu, postanya paniunca, telia bisa kari. गएका छौं है। यो कोरस त्यसरी भन्दै थियो कि यहोवा मेरो कोठालो है, आज परमप्रभु चाहिँ तपाई र मेरो कोठालो हुन्छ है। म यहाँ तपाईहरुको बीचमा एउटा वर्षलाई पढ्ने छु। यहाँ बिलापको पुस्तक 3:23 यसरी भन्दछ, हरेक बिहानी उहाँको कृपा नयाँ हुन्छ, तपाईको विश्वास त महान छ भनेर भन्दछ। अनि 24 यसरी भन्दछ, मेरो प्राणले भन्दछ परमप्रभु नै मेरो परमेश्वर हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गर्नेछु। आमेन, हालेलुया, हालेलुया, हालेलुया। आज है परमेश्वरको कृपा चाहिँ कति महान छ है। उहाँ चाहिँ आज हरेक बिहान प्रभुको कृपा नयाँ हुन्छ भनेर यसरी वचनले भनिरहेको थियो है। आज प्रत्येक दिन आज परमेश्वरको कृपा नयाँ हुँदछ। तपाईँ र मेरो यो हप्ता परिस्थिति है, उतार चढावहरू भयो होला हाम्रो जीवनमा। कतिचोटि है हामी बिरामी भयौँ होला, कतिचोटि हाम्रो शरीरमा अस्वस्थपनाहरू भयो होला है। तरै पनि परमेश्वरको कृपाले आजको दिन तपाईँ र मलाई भर्न चाहनुहुन्छ। आमेन। हामी यहाँ त्यत्तिकै भेला भएका छैनौँ है। आज परमेश्वरको कृपाको कारणले गर्दा आज तपाईँ र म यस ठाउँमा भेला भएका छौँ। अनि परमेश्वर कति महान हुनुहुन्छ। आज कतिजनाले है यो समयलाई देख्न पाउनु भएन। आज तपाईँ र म चाहिँ कति भाग्यशाली छौँ। आज परमेश्वरको कृपाको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा भेला भएका छौँ। हुन्छ है। तपाईँहरू मसँग सुरुको प्रार्थनामा सहभागिता हुन सक्नुहुन्छ। त्यसपछि हामी भजनहरू गाउँदै हामी अघि बढ्नेछौँ। आउनुहोस् तपाईँहरू मसँग मुख खोलेर है सुरुको प्रार्थना गर्नेछौँ। आज हप्ताभरि प्रभुले हामीलाई सम्हाल्नु भएको छ, हप्ताभरि प्रभुले हामीलाई सुरक्षा राख्नु भएको छ है। परमेश्वर अति कृपालु हुनुहुन्छ, परमेश्वर अति महान हुनुहुन्छ है। आज हामीले नदेखेको कुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी सबैजना मुख खोलेर परमेश्वरको नजिक जाँदै धन्यवाद छ। धन्यवाद स्वर्गीयलाई सिंहासन अनि पृथ्वीलाई पावतन तुलाउनु हुने परमेश्वर पिता, पवित्र आत्मा प्रभु तपाईँलाई म धन्यवाद नदिन सक्दिनँ। प्रभुजी तपाईँले रातभरि हामीलाई सम्हाल्नुभयो, सुरक्षा दिनुभयो प्रभु, त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद। अनि विशेष गरी प्रभु आजको विश्राम दिनमा प्रभु जनहरूलाई प्रभु तपाईँले भेला गर्नुभयो प्रभु, त्यसको लागि प्रभु तपाईँलाई धन्यवाद। प्रभुजी हाम्रो जीवनहरूबाट उचालिनुहोस् प्रभु, हाम्रो हृदयहरूबाट उचालिनुहोस्, हाम्रो परिवारबाट उचालिनुहोस् प्रभु, हाम्रो मण्डलीबाट प्रभु तपाईँ उचालिनुहोस् भनिकन म प्रार्थना गर्छु। प्रभुजी आजको दिन प्रभु कतिजनाले चाहँदै प्रभु, आज कतिजनाले आउने मन हुँदै पनि प्रभुजी आजको सङ्गतिमा आउन सक्नु भएन प्रभु, उहाँहरूलाई पनि आशिष दिनुहोस् प्रभुजी। आउने दिनहरूमा प्रभु उहाँहरू आउन सकुन् भनिकन म प्रार्थना गर्छु प्रभु। धन्यवाद महिमाको राजा प्रभु। विशेष गरी प्रभु म प्रार्थना गर्छु प्रभुजी आजको आराधना सङ्गति प्रभुजी हामी सुरु गर्न गइराखेका छौँ प्रभु, तपाईँको उपस्थिति प्रभु यहाँ हाम्रो बिचमा अघिबाट नि भएको छ भनिकन म घोषणा गर्न चाहन्छु प्रभु। तपाईँको वचनले भन्दछ, जहाँ एक या दुई तिमीहरूको साँच्चै मेरो नाउँमा भेला हुनेछ म तिमीहरूको साथमा हुनेछु भनेर भन्नुभयो प्रभु। तपाईँको उपस्थिति हाम्रो बिचमा अघिबाट नि छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद पवित्र आत्मा परमेश्वर। अनि विशेष गरी म लिड गर्न गइराखेको छु प्रभु, मलाई सहायता गर्नुहोस् प्रभु। म त एउटा उभिने मात्र हो प्रभु, आज बोल्ने तपाईँ हुनुहुन्छ प्रभु। सिकाउनुहोस् पवित्र आत्मा परमेश्वर हो प्रभु, तपाईँ स्वयं भइकन मलाई सिकाउनुहोस् प्रभु। धन्यवाद। अनि विशेष गरी प्रभु साँच्चै प्रभु वर्षिप गर्ने छोराहरूको साथमा कोयर टिमको साथमा तपाईँ हुनुहोस् प्रभु। पवित्र आत्मा परमेश्वर उहाँहरूद्वारा प्रभु आज कतिजना प्रभु मानिसहरू यहाँ अशान्तिमा आउनुभएको छ, कतिजना रोगपीडामा आउनुभएको छ भने पनि प्रभु चङ्गाई पाइकन प्रभु फर्किन सकेकोस् भनिकन म प्रार्थना गर्छु प्रभु। तपाईँको अभिषेक प्रभु यस ठाउँमा पठाउनुहोस् प्रभु, तपाईँको अभिषेक प्रभु यस ठाउँमा प्रभु दिनुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। आज उहाँले गरेको आराधनाद्वारा प्रभु आज साँच्चै प्रत्येकको हृदयलाई छुन सकेकोस् अनि प्रभु चङ्गाई पाउन सकेकोस् भनिकन म प्रार्थना गर्छु प्रभु। धन्यवाद प्रभुजी। अनि विशेष गरी तपाईँको दास प्रभु आज वचन लिएर आउँदै हुनुहुन्छ प्रभुजी। आज साँच्चै प्रभु आज हामीलाई प्रभु जस्तो वचनको खाँचो छ प्रभु, आफ्नो दासको जीवनमा भइकन प्रभु तपाईँ बोल्नुहोस् पवित्र आत्मा परमेश्वर। अहिलेदेखि प्रभु त्यो छोरालाई प्रभु तपाईँको हातमा राख्दछु प्रभु। धन्यवाद पवित्र आत्मा परमेश्वर। अनि साँच्चै प्रभु आज हाम्रो प्रभु भोजहरू छ प्रभु, हाम्रो हृदय प्रभु तपाईँको हातमा दिइहाल्दछु प्रभु। अहिलेदेखि प्रभु हामीलाई तयारीमा रहन प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। धन्यवाद तपाईँलाई। प्रभु साँच्ची प्रभु सुनो अन्त सबै कुरा तपाईको हातमा राख्दछु प्रभु। हामी गीतहरु गाउनेछौं, वर्शिप गर्नेछौं, हामी वचनहरु सुन्नेछौं प्रभु। आज हामी त्यो वचनहरु प्रभु हामी सुनेर त्यतिकै प्रभु यहाँबाट प्रभु हामी जाने हैन प्रभु, तर हाम्रो हृदयहरु प्रभु हामी राख्न सकेको हौ भनिकन म प्रार्थना गर्छु प्रभु। एक एकलाई प्रभु सानादेखि लिएर प्रभु हामी जति नानीहरुमा प्रभु तपाईको प्रभु साँच्चै पवित्र आत्मा उहाँहरुलाई पनि सहायता गर्नुहोस्। नानीहरु चञ्चली हुन्छ प्रभु, प्रभु उनीहरुलाई प्रभु तपाईको उपस्थिति प्रभु महाप्रभु नानीहरुलाई राख्नुहोस् भनिकन म प्रार्थना गर्छु प्रभु। धन्यवाद, सबै कुरा तपाईको हातमा राख्दै प्रभु सुरु अन्त सबै कुरा तपाईँको हातमा राख्दै आशिषलाई माग्छु यीशु मसीहको नाममा सुनि पिता ग्रहण गर्नुहोस्, आमेन। र हामी भजन, हामी यो अन्तिम भजन हाम्रो हुनेछ, अन्त हामी सबैजना ताली बजाउँदै हामी यो भजन हामी गाउनेछौँ। हुन्छ, हामी यो भजन साथै आजको अन्तिम भजन हुनेछ। तपाईँहरू सबैजना मिलेर हामी सबै मिलेर यो भजनलाई गाउनेछौँ। हालेलुया है। हामीले अति नै सुन्दर भजनलाई हामीले गाएका छौँ। आज है मैले तिमीलाई यसरी मैले हेर्दै थिएँ, निराशमा आशा, दुःखमा शान्ति है। आज हामीलाई दुःखमा है परमेश्वर बाहेक अरू हामीले कसैले पनि हामीलाई शान्ति दिन सक्दैन, केवल परमेश्वर मात्र हुनुहुन्छ। आज हाम्रो निराशमा हामीलाई आशा दिनुहुने, हामीलाई दुःखमा है हामीलाई पीडामा हामीलाई शान्ति दिनुहुने चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ भनेर यो भजनले भनिराखेको थियो है। हुन्छ, यो भजनद्वारा पनि परमेश्वरलाई नै महिमा भएको होस्। अनि हाम्रो यो समय चाहिँ हाम्रो स्वागतको समय भएको छ। अनि म यो स्वागतको समय हाम्रो आदरणीय पास्टर बाउलाई म दिन चाहन्छु। हुन्छ, हामी ताली बजाएर उहाँलाई पनि स्वागत गर्छौँ। हुन्छ, धन्यवाद आजको सञ्चालिका बुहारीलाई। प्रभुले आशिष दिउन्। यहाँ सबैजनालाई हाम्रो विजय येशू ख्रिस्टको नाममा जय मसीह। हालेलुया हालेलुया। God is good all the time। हुन्छ, आजको दिन प्रभुले तपाईहरु मलाई दिनुभएको छ। फेब्रुअरी महिनाको पहिलो आइतबार हामी छौँ अनि तपाईहरुलाई फेरि पनि यसरी देख्न पाउँदा भेट्न पाउँदा खुसी लागेको छ। र आउनुहोस्, हामी त्रिएक परमेश्वरलाई, पिता पुत्र र पवित्र आत्मा परमेश्वरलाई हामी स्वागत गर्नेछौँ ठुलो ताली बजाइकन। त्यसै गरेर वी हेभ आवर फ्रेन्ड्स ब्रदर जेम्स एन्ड हिज फ्यामिली। उहाँहरू विगत केही समय अगाडि नै हामीसँग हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ। सो वी आर सो मच ग्ल्याड टु हेभ यु हियर एन्ड वी आर भेरी मच सरी लाइक आवर अल सर्भिस आर इन नेपाली। But we pray that Holy Spirit will help you to understand and hope you feel the presence of Holy Spirit here. So आउनुहोस्, हामी उहाँलाई ठुलो ताली बजाइकन हामी स्वागत गर्नेछौँ। हाम्रो दिदी चाहिँ नेपाली हुनुहुन्छ तर उहाँ धेरै वर्ष यहाँ बसेर उहाँ नेपाली पनि त्यति धेरै बुझ्नुहुन्न। अनि उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि हाम्रो माझमा म त यहाँ अगाडि थिएँ, अघि म पछाडि जाँदा त थोरै देखेको थिएँ। अगाडि सेवा सुरु भएपछि म त पछाडि त्यति जान मन पर्दैन मलाई, त्यही भएर अगाडि नै बसिरहेको थिएँ। तर यहाँ अहिले उभिँदा तपाईँहरू भरिसक्नु भएको रहेछ र हाम्रो माझमा धेरैजना पाहुनाहरू पनि आउनु भएको रहेछ र तपाईँहरूलाई देख्दा खुसी लागेको छ। पछाडि हाम्रो पास्टर विजय रामदाम र उहाँको परिवार क्यान्टोकीबाट तपाईँहरूलाई पनि हामी स्वागत गर्दछौँ। आउनुहोस्, हामी ताली बजाइकन उहाँहरूलाई स्वागत गर्नेछौँ। हाम्रो बुद्धि रामदाम दाजुको जेठा छोरा बुहारी र उहाँको परिवार हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ। अनि अरू तपाईँ सबैजना जति पनि हुनुहुन्छ, सायद मैले अरू नौलो अनुहार त त्यति देखेको छुइनँ, हामी रेगुलरै आउने व्यक्तिहरू नै छौँ र तपाईँ सबैलाई नै म स्वागत गर्न चाहन्छु आजको सङ्गतिमा, सञ्चालिका बुहारीलाई र क्वेयर टिमलाई। अनि आज प्रभुको वचन लिएर आउनुहुने रेभरेन्ड पास्टर अब्राहम सेन्चुरी र तपाईँ सबैजनालाई नै म आजको आराधना सङ्गतिमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी एकअर्कालाई ताली बजाइकन हामी स्वागत गर्नेछौँ। हुन्छ, आदरणीय पास्टर बाउलाई पनि हामी आजको सङ्गतिमा हामी स्वागत गर्दै हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ है, हामीले स्वागतलाई हामीले गरिसकेका छौँ। यो द्वारा परमेश्वरलाई महिमा भएको होस्। अनि हुन्छ, लगत्तै हामी अब परमेश्वरको उपस्थितिमा जाने समय भएको छ, वर्सिपको समय भएको छ। अनि यो वर्सिपको समयमा जाँदै गर्दाखेरि मैले तपाईँहरूको बिचमा एउटा के भन्छ खण्डलाई म पढ्न गइरहेको छु। यहाँनिर हिब्रू 12:12 यसरी भन्दछ, लज्रेको हातहरू हेर, यसै कारण लज्रेको हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलियो बनाऊ भनेर भन्दछ है। आज कतिचोटि हाम्रो जीवनमा है आज हामी कतिचोटि निराश हुन्छौँ, हताश हुन्छौँ, परमेश्वरको नजिक जान हामी सकिराखेका हुँदैनौँ है। कतिचोटि हामीलाई बन्धनहरूले हामीलाई बाँधिराखेको हुन्छ। तर यो वचन भनेअनुसार है आज हामी जब हाम्रो है हामी परमेश्वरको नजिक जान्छौँ भने चाहिँ परमेश्वरले सबै त्यो थोकदेखि चाहिँ हामीलाई स्वतन्त्र गर्नुहुन्छ। अनि यो समय चाहिँ हाम्रो परमेश्वरको नजिक जाने समय छ। हामी कोही पनि चुप लागेर नबस्छौँ यो समय, कोही पनि हामी निराश भएर, कोही पनि हामी है ताली नबजाई, हामी ननाची है हामी परमेश्वरको चरणमा हामी जानेछौँ। अनि यो समय चाहिँ म हाम्रो कोयर टिमलाई दिनेछु। यो समय चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ। हालेलुया हुन्छ, हामी आफ्नो पाउमा खडा हुनेछौँ। अनि यो समय प्रभुको आराधना गर्ने, परमेश्वरलाई उहाँको नाउँलाई उचाल्ने समय हो। Let's stand on your feet and then we will worship the Holy Mighty God. Hallelujah. Hallelujah. अघि हामीले सुनिरहेको थियौँ लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू के गर भनेछ बलियो बनाऊ। अनि त्यो कुरा चाहिँ केले गर्न सक्छ भन्दाखेरि प्रभुको उपस्थितिले मात्रै गर्न सक्छ। आमेन। आज जब हामी परमेश्वरको उपस्थितिमा जाँदैनौँ भने आज हाम्रो बलियो घुँडाहरू छ भने पनि दुर्बल भएर जान्छ। आज जब हाम्रो दुर्बल घुँडाहरू चाहिँ प्रभुको उपस्थितिमा लिएर जान्छौँ भने परमेश्वरले हामीलाई बलियो बनाउनुहुन्छ अनि उहाँको सामर्थ्यले उहाँको अभिषेक अनि उहाँको उपस्थितिले हामीलाई भर्नुहुन्छ। आमेन। अनि आज आराधना गर्दै गर्दा तपाईहरुको बीचमा एउटा खण्डलाई पढ्न मन पर्यो। यहाँ भनिएको छ वचनमा यौना 4:23-24 मा यसरी भनिएको छ, तर बेला आइरहेको छ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। आज हाम्रो परमेश्वर चाहिँ शारीरिक तौरमा हुनुहुन्थ्यो तर अहिले हाम्रो बीचमा हुनुहुन्न। उहाँले हामीलाई त्यो अन्धकारको शक्ति पापमय शक्तिबाट चाहिँ हामीलाई छुटकारा दिइकन परमेश्वर आत्मा भएर जानुभएको छ। अनि जब परमेश्वरको उपस्थितिमा हामी आउँछौँ भने हामी आफ्नो आत्मालाई तयार गर्ने, शरीरलाई तयार गर्दै गर्दा चाहिँ सुरुमा पहिले चाहिँ हामी आफ्नो आत्मालाई तयार गरेर परमेश्वरको उपस्थितिमा जाने, जुन कुरा चाहिँ हाम्रो जिउँदो परमेश्वरले रुचाउनुहुन्छ। हालेलुया। आज यो कुरा चाहिँ यो वचन चाहिँ वार्तालाप आज सामारी स्त्रीसँग गरिरहेको अवस्था हामी पाउँदछौँ। आज सामारी स्त्रीसँग गरिरहेको थियो अनि उसले भन्दछ। अनि त्यसै कारणले गर्दा यसरी हाम्रो आत्मालाई तयार गरौँ, हाम्रो आँखाहरू यसरी बन्द गरौँ अनि तयार हुँदै गर्दा परमेश्वरलाई भनौँ, प्रभु तपाईँको उपस्थिति हाम्रो बीचमा दिनुहोस्, तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ, तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस् भनेर हामी भनौँ। आउनुहोस् हाम्रो आँखाहरू बन्द गरेर यसरी हामी तयार हौँ। थ्याङ्क यू जिजस। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ। आज तपाईँको छुवाइको हामी यसरी महसुस गर्न चाहन्छौँ। आज तपाईँको उपस्थितिमा प्रवेश गर्दै गर्दा परमेश्वर हामीलाई तयारी राख्नुहोस् प्रभु। आज हाम्रो दुर्बल घुँडाहरू छ भने तपाईँको उपस्थितिमा आएर हाम्रो घुँडाहरूलाई प्रभु तपाईँले बलवान बनाउनुहोस्, मजबुत बनाउनुहोस्। आज हाम्रो लत्रेका हातहरूलाई प्रभु तपाईँको उपस्थितिमा हामी खडा गर्न चाहन्छौँ। तपाईँले खडा पार्नुहोस् हाम्रो हृदयलाई। आज हाम्रो हृदयलाई तयार गर्नुहोस् प्रभु। थ्याङ्क यू जिजस। थ्याङ्क यू जिजस। प्रभु तपाईँलाई धन्यवाद येशू प्रभुको नाममा। आमेन। तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? आउनुहोस् हामी सबैजना भन्ने छौँ हालेलुया हालेलुया हालेलुया। हामी केही भजनहरू गाउँदै परमेश्वरको नामलाई उच्चार्नेछौँ, उहाँको नामको हामी घोषणा गर्नेछौँ। पछाडि भाइहरूले पनि सबैजना गाउँदै नाच्दै हामी परमेश्वरलाई महिमा दिनेछौँ। आमेन। ताली मार्दै सबैजनाले आज खुसी छु म येशूको लागि, खुसी छु म उहाँले मेरो पापलाई धुनुभयो यस कारण खुसी छु म। आज उफ्रन्छु, आज उफ्रन्छु म, आज उफ्रन्छु म येशूको लागि। जब प्रभुको उपस्थितिमा हामी मग्न भएर गाउँछौ भने प्रभुले हाम्रो त्यो बन्धनहरुलाई आज त्यो सबै कुराको असजिलो कुराहरुलाई चाहिँ परमेश्वरले छुटकारा दिनुहुन्छ अनि स्वतन्त्र पार्नुहुन्छ। आमेन। आउनुस् त्यसगरी हामी परमेश्वरको उपस्थितिमा जाने छौं, उहाँको नामलाई घोषणा गर्ने छौं भन्ने छौं। जिउँदो परमेश्वर तपाईको उपस्थिति दिनुहोस् हाम्रो बीचमा। तपाईको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौं। Oh Jesus, Prabhu tapaiko upasthitima auchhau hami, तपाईको उपस्थितिको हामी घोषणा गर्छौं। तपाईको वचनले भन्छ उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जयजयकार गर्दै निपुण साथ बाजाहरू बजाऊ भनेर भन्दछ। प्रवेश गरी हाम्रो बाजाहरू बजाउँदै हाम्रो हृदयका ढोकाहरू खोल्दै तपाईको उपस्थितिमा आउन चाहन्छौं। आज तपाईको उपस्थितिमा स्वतन्त्र छ, तपाईको उपस्थितिमा विजय छ, तपाईको उपस्थितिमा छुटकारा छ। ओ येशू, हालेलुया, थैंक यू लॉर्ड जीसस। प्रभु तपाईको आराधना गर्दै गर्दा परमेश्वर तपाईको मुहारलाई हामी हेर्न चाहन्छौँ। तपाईको मुहारलाई अनि तपाईको उपस्थितिलाई हामी खोज्न चाहन्छौँ। तपाईको उपस्थितिभित्र प्रवेश गरेको हृदयहरू प्रभु तपाईले दिनुहोस्। आज हामीलाई आत्मामा प्रभु तयार बनाउनुहोस्। तपाईको उपस्थितिमा बस्दै गर्दा परमेश्वर हामीमा भएका सबै कुराहरूलाई बिर्सेर केवल तपाईमा केन्द्रित गर्ने त्यो एउटा हृदय प्रभु तपाईले दिनुहोस्। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमा मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमा जब पासु तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोटका हृदयको निको हुन्छ, आत्मा र शरीरको शरीर अन्तरा शरीर गोरो हुन्छ। जसै तिम्रो अरू हामी सबैजनाले भजन गाउनेछौँ। सबैजना भन्नेछौँ प्रभु तपाईँको महिमिक मुहारलाई हेर्न चाहन्छौँ, तिम्रो प्रेमको अनुभव गर्न चाहन्छौँ। तिम्रो उपस्थितिभित्र जब पासु तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोटका हृदयको निको हुन्छ, लागेका चोटका हृदय तपाईँको उपस्थितिमा आउँछु। यस गरी आज जब जब पनि तपाईँको मुहरलाई हामी हेर्छौँ, आज त्यो आत्माको शरीरलाई आज हामी खोज्छौँ भने प्रभु तपाईँले हाम्रो हृदयमा लागेका चोटहरूलाई, आज हाम्रो हृदयमा असिजले भएको कुराहरूलाई प्रभु तपाईँले निको बनाउनुहुन्छ। आज घातक हृदयमा भएका घातक कुराहरूलाई प्रभु तपाईँले जब तपाईँको उपस्थितिमा आउँछौँ भने तपाईँको उपस्थितिले त्यो कुराहरूलाई हटाइदिनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु। यस गरी तपाईँले जब हामी तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँको उपस्थितिले आज ती कुराहरूबाट हामीलाई स्वतन्त्रता दिँदछ, आज हामीलाई स्वतन्त्र बनाउँदछ। यस लर्ड जिजस, थ्याङ्क यू जिजस, ओ हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। आउनुहोस् प्रिय, हाम्रो स्वरहरू खोल्दै परमेश्वरलाई आराधना दिनेछौँ। आज अति महान परमेश्वर हुनुहुन्छ जसलाई हामीले आराधना गर्दैछौँ। आज जब परमेश्वरको उपस्थिति हामी जान्छौँ भने उहाँको उपस्थितिले हामीलाई सबै कुराहरूबाट स्वतन्त्र बनाउँदछ। आज परमेश्वरको उपस्थितिले हाम्रो जीवनलाई खुसी ल्याउँदछ। आज परमेश्वरको उपस्थितिमा हामी जब जान्छौँ, आज हाम्रो हरेक कुराहरूबाट हामीलाई स्वतन्त्र बनाउँदछ। Thank you, Lord Jesus. Oh, hallelujah. Oh, Yeshua. Oh, oh, Yeshua. Hallelujah. Oh. छेउमा आउँदछौँ, आज हाम्रो तृष्णित हृदय लिएर प्रभु तपाईँको उपस्थितिमा आउँदछौँ। आज हामी तपाईँको उपस्थितिमा हामी तृप्त हुन चाहन्छौँ। आज कुनै कुरामा पनि छैन जुन कुराले आज हामीलाई तृप्त गराउँदछ। तपाईँ मात्रै हुनुहुन्छ, तपाईँ मात्रै हाम्रो स्रोत हुनुहुन्छ जसले आज हाम्रो हृदयलाई, आज हाम्रो तृष्णित हृदयलाई तृप्त बनाउँदछ, असन्तुष्टि हृदयलाई आज सन्तुष्टि बनाउँदछ। Oh, परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। We lift up our holy name, Jesus. You are the only one worthy to be praised, प्रभु। तपाईँ मात्रै प्रशंसाको योग्य हुनुहुन्छ। तपाईँले मात्रै प्रभु प्रशंसा चाहनुहुन्छ हाम्रो हृदयबाट, हाम्रो जीवनबाट अनि हाम्रो ओठा जिब्रोबाट। थ्याङ्क यू लर्ड। छेउमा तपाईँको नजिक अगालो भित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अगालो भनेछु। फेरि तपाईँको छेउमा, तपाईँको छेउमा हामी सबैजनाले घोषणा गर्नेछौँ। यो घोषणालाई घोषणा गर्दै हामी हृदयमा उतार्नेछौँ। तपाईँको उपस्थितिमा बुबाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अगालो भित्र राख्नुहोस् मलाई, अरू कतै पनि चाहन्छौं, तपाईको उपस्थितिमा हामी डुब्न चाहन्छौं। प्रभु तपाईको उपस्थितिले हामीलाई छुनुहोस्। ओ येशू अरू कतै पनि हुँदैन छोड्नेको येशू तपाईमा नै हृदय हामी सबैजना ठुलो ताली बजाउँदै परमेश्वरलाई धन्यवाद दिनेछौँ, उहाँलाई महिमा दिनेछौँ, उहाँको नाम उच्चार्नेछौँ। ओ प्रभु आज तपाईँ कति महान हुनुहुन्छ। आज हाम्रो हृदयमा लागेको चोटहरू, निको नभएको चोटहरूलाई प्रभु तपाईँले आज निको बनाउनुहुन्छ। हाम्रो जीवनमा भएका असन्तुष्टिका कुराहरू लाई परमेश्वर, आज हाम्रो जीवनमा भएका चिन्ता नबुझेका कुराहरूलाई परमेश्वर जब हामी तपाईँको उपस्थितिमा आउँछौँ, त्यो कुराहरूबाट प्रभु तपाईँले तपाईँको आत्माले हामीलाई सन्तुष्ट बनाउनुहुन्छ। आज प्रभु हामी तपाईँको उपस्थितिमा एउटा मरुला मृगा जस्तै प्रभु आउन चाहन्छौँ। जसरी प्रभु मरुले मृगाले प्रभु खोलाको पानीको तृष्णा गर्छ, आज हामी पनि तपाईँको उपस्थितिको हामी तृष्णा गर्छौँ। यस घडी तपाईँको उपस्थितिले आज हामीलाई भर्नुहोस्। तपाईँको छुवाईको प्रभाव हामी महसुस गर्न चाहन्छौँ। तपाईँको छुवाईमा आज हामी रम्न चाहन्छौँ परमेश्वर। आज तपाईँको आत्माले आज हामी तृषित भएका छौँ अनि प्रभु तपाईँको आत्माले तपाईँको उपस्थितिमा जाँदै गर्दा परमेश्वर तपाईँले तृप्त गर्नुहुन्छ। हाम्रो हृदयमा लागेको चोटहरूलाई, शरीर तोडमा भएका चोटहरूलाई, आत्मिक रूपमा भएका चोटहरूलाई प्रभु तपाईँको उपस्थितिमा जाँदै गर्दा प्रभु तपाईँको उपस्थितिले हामीलाई निको बनाउनुहुन्छ। आज प्रभु तपाईँलाई हामीले चुनेनौँ, प्रभु तपाईँले हामीलाई चिन्नुभयो, चुन्नुभयो अनि प्रभु तपाईँले खोज्दै ल्याउनु भयो। आज हामी भागेर तपाईँको उपस्थिति बिना हामी कहाँ जान सक्छौँ परमेश्वर। जुनै ठाउँमा प्रभु बादलको गहिराईमा लुके तापनि, आसमानदेखि माथि गए तापनि परमेश्वर तपाईँको उपस्थितिले हामीलाई बोलाउनुहुन्छ। हामी तपाईँ बिना कहिले पनि भाग्न सक्दैनौँ, तपाईँदेखि प्रभु हामी लुक्न सक्दैनौँ परमेश्वर। किनभने परमेश्वर तपाईँ अन्तर्यामी हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद छ यो सुन्दर समयको लागि। आज हामी तपाईँको सत्यतालाई हामी खोज्ने व्यक्तिहरू हौँ परमेश्वर। प्रभु तपाईँले हामीलाई नयाँ नयाँ प्रभु तपाईँको वचनले भन्छ हामीलाई दिनु। प्रभु तपाईँको कृपाले आज हाम्रो जीवनलाई नयाँ बनाउँदछ, तपाईँको नयाँ कृपाले प्रभु हाम्रो जीवनलाई भर्दछ। आज तपाईँको त्यो क्रुसलाई बोक्ने प्रभु योद्धाहरू प्रभु तपाईँले बनाउनुहोस्। त्यो क्रुसलाई बोकेर हिँड्ने प्रभु तपाईँको छोरा अनि छोरीहरू बनाउनुहोस्, ताकि त्यो क्रुसलाई बोक्दै गर्दा परमेश्वर प्रभु आज हाम्रो आत्मालाई मानिसहरूले देखेर प्रभु उनीहरूले आज शान्ति पाउन सकोस्, छुटकारा पाउन सकोस्, त्यो बन्धनहरूलाई तोडिन सकोस् परमेश्वर। किनभने परमेश्वर तपाईँ एबल गार्ड हुनुहुन्छ। तपाईले आत्मा नि सत्यतामा तपाईलाई आराधना गर्ने व्यक्ति खोज्नुहुन्छ अनि परमेश्वर हामी त्यो एक बन्न चाहन्छौँ तपाईँको उपस्थितिमा। प्रभु तपाईलाई आत्मा अनि सत्यतामा खोज्ने व्यक्तिहरु प्रभु तपाईले बनाउनुस्। थ्यांक यू जीसस फर दिस टाइम। तपाईलाई धन्यवाद छ। तपाईको नजिकमा लानु भएको लागि तपाईलाई धन्यवाद छ। धन्यवाद येशू यो सुन्दर समयको लागि। तपाईले आज हाम्रो लागि विशेष गरी नयाँ जीवन नयाँ दिन दिनुभएको लागि धन्यवाद। आज हाम्रो जीवनमा एक दिनको आयु थपिदिनु भएको लागि धन्यवाद। आज यो हाम्रो इच्छाको कारणले गर्दा आज हामीले एक दिन आजको दिनलाई पाएको होइनौं, तर प्रभुको कृपा हाम्रो जीवनमा भएको कारणले गर्दा आज प्रभुले हामीलाई नयाँ दिन दिनुभएको छ। आज कतिजना व्यक्तिहरु मानिसहरु प्रभुलाई नचिनेको कारणले गर्दा आफ्नै संसारमा व्यस्त भइरहेको छ अनि आफ्नो प्राणहरु अकालमै गुमाइरहेको छ। तर आज हामी धन्यका छौं कि प्रभुले हामीलाई त्यो सबै कुराहरुबाट प्रभुले छुटकारा गराउनु भएको छ। उहाँको जब हामी बाहिर जान्छौं, भित्र बस्दा बाहिर जाँदा परमेश्वरको उपस्थितिले हामीलाई घेर्नुहुन्छ। उहाँको स्वर्गदूतको पर हाम्रो जीवनमा दिनुहुन्छ अनि उहाँले हामीलाई सुरक्षा बनाउनुहुन्छ, सुरक्षा राख्नुहुन्छ। त्यसै कारणले त प्रिय, आज हामी हप्ताभरि हामीले के गर्यौं कसो गर्यौं, हामी आफ्नो काममा व्यस्तता भए तापनि परमेश्वरले हामीलाई नयाँ जीवन दिइकन आज यसरी मण्डलीमा ल्याउनु भएको छ। कारण उहाँको एउटै मन एउटै उदार चित्तको भइकन उहाँलाई महिमा दिनको लागि, उहाँको नाउँलाई उचाल्नको लागि प्रभु तपाईलाई धन्यवाद छ। यसरी प्रभु तपाईँले हामीलाई एउटै मन बनाइकन तपाईँको उपस्थितिमा ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद छ। थ्यांक यू जीसस। हाम्रो हृदयबाट उठेको भेटीको धन्यवादको भेटी प्रभु तपाईँलाई टक्राउन चाहन्छु। धन्यवाद, सुन्दर समयको लागि धन्यवाद। छोटो आराधनाले प्रभु तपाईँको नाउँलाई उचालेको छ। तपाईँ स्वर्गबाट ओर्लिए आउनुभएको छ यस ठाउँमा हामी विश्वास गर्छौँ। धन्यवाद येशू। सबै कुरा तपाईको हातमा समर्पण गर्दै यहाँदेखि उसको रल बाँकी समयहरू तपाईको हातमा दिइहाल्दै आशिषलाई माग्छु। हामीलाई सधैँ माया गर्नुहुने, उद्धार दिनुहुने येशू मसीहको नाममा आमेन। हालेलुया। हुन्छ, हामीले आराधना हामीले गरिसकेका छौँ अनि परमेश्वरलाई यो आराधनाद्वारा परमेश्वरलाई महिमा भएको होस्। अनि मलाई लाग्छ हामी सबैजना परमेश्वरको नजिक हामी पुगेका छौँ। अनि हुन्छ, यो समय हाम्रो बालबालिकाहरूको समय छ अनि सबैजना नानीहरू अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्छु। नानीहरू सबैजना अगाडि आइदिनु होला अनि नानीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। नानीहरू आउँदै गर्दाखेरि नानीहरूको निम्ति प्रार्थना हाम्रो डिकन सन तामाङ दाइलाई म दिन चाहन्छु। हालेलुया। र म नानीहरूको निम्ति धन्यवाद। प्रभु स्वर्गलासन पृथ्वीको अवतुलनीय परमेश्वर तपाईँ राजाहरूको राजा हुनुहुन्छ। तपाईँ एउटै महिमा परमेश्वर। आज यस गरी यो समय आज साँच्चै नै जुन बालबालिका आज तपाईँको निम्ति आज जुन सन्देश हुन लागि तयार भएको प्रभु, यो बालबालिकाले तपाईँले शान्ति सुनिदिनुहोस् प्रभु। आज सर्वदूतको पहराले यो बालबालिकालाई आज साँच्चै नै असल प्रकारले शान्ति शिक्षा दिनुहोस् प्रभु। आज यो बालबालिकालाई पढाउने जुन सन्डे स्कुलको टिचरहरूको साथ तपाईँ रहनुहोस् प्रभु। उहाँको विवेकमा साँच्चै तपाईँ रहिकन असल कुराहरू सिकाउनु सहायता गर्नु प्रभु। आज साँच्चै नै बालबालिका आज साँच्चै नै आज तपाईँको महिमा प्रश्न गर्ने योग्यका छोराछोरी हुनेछ प्रभु। आज यो बालबालिकाको भविष्य प्राण आत्मा तपाईँको हातमा छ प्रभु। आज यो बालबालिका तपाईँको महिमा प्रश्न गर्न सकोस् प्रभु। आज साँच्चै नै आज तपाईँले यो बालबालिका भविष्यमा यो बालबालिका तपाईँको महिमा प्रश्न गर्न सक्नु र यो बालबालिका आज साँच्चै नै सही मार्ग सही बाटो र अनुशासित हुने अधिकार तपाईँले दिनुहोस् र हिँड्ने बाटो तपाईँले तयार गर्नुहोस् प्रभु। सम्पूर्ण कुरा तपाईँको हातमा छ प्रभु। आज साँच्चै नै आज व्यवस्था 4 साँच्चै नै 9 र 8, 9, 10मा तपाईँले यो कुराहरू बताउनु भएको प्रभु। आज साँच्चै नै आज बालबालिका साँच्चै नै यो छोराछोरी सम्पूर्ण तपाईँको हातमा छ। तपाईँले आज साँच्चै नै यो बालबालिकाले असल बाटो हिँड्ने तपाईँले बनाउनुहोस् प्रभु। आज साँच्चै नै आज यो बालबालिकाको निम्ति आज जुन सन्डे स्कुलको निम्ति आज साँच्चै नै म प्रार्थनालाई आशीर्वाद प्रभु विजय येशू तपाईँको नाउँमा आमेन। हुन्छ दाजुलाई धन्यवाद परमेश्वरले फेरि आशीषदान गर्नुहोस् हुन्छ हामी लगत्तै हामी भेटीमा जाने छौं यो समय भेटीको समय भएको छ हुन्छ हामी एउटा भजन गाउने छौं प्रभुजी तिमीलाई के छ भने अनि सबैजनाले भेटी सम्पन्न गर्न सक्नुहुनेछ वचनको समय भएको छ अनि वचन हाम्रो आदरणीय रेभरेन्ड पास्टर बाउ हाम्रो बाबै इष्टमा आउँदै हुनुहुन्छ अनि हामी उहाँलाई ठुलो तालीको साथमा हामी स्वागत गर्नेछौं उहाँलाई अनि हुन्छ है अब यहाँदेखिको उसको जति पनि समय हुन्छ म हाम्रो आज हाम्रो प्रभु भोजको समयहरु पनि छ अनि यो समय अनि जति सूचनाको समयहरु जति पनि समयहरु छ अनि म सबै आदरणीय पास्टर बाउलाई म दिन चाहन्छु अनि आज मलाई लिड दिनु हुने हाम्रो भाइ विकास शंकर भाइलाई पनि म धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु धेरै समयको बादमा है उहाँले मलाई लिड गर्ने मौकाहरु दिनुभयो अनि यो द्वारा पनि परमेश्वरलाई नै महिमा भएको होस् भनिकन म उहाँलाई धन्यवाद दिन चाहन्छु हुन्छ हामी ठुलो ताली बजाएर फेरि पनि उहाँलाई वचनको लागि हामी स्वागत गर्छौं Thank you. Haleluya. प्रभुलाई धन्यवाद होस् र यहाँ उपस्थित भएका आज प्रिय प्रभुको दासहरू दासीहरू प्रभुको छोराछोरीहरू बालक जवान वृद्ध सबैलाई प्रभु येशूको नाममा जय मसीह हालेलुया हामी सबै वचन सुन्न तयारी छौं धन्यवाद आजको यो समयको निम्ति प्रभुको दासलाई मलाई समय दिनुभएको छ प्रभुले आजको यो समय अति नै महत्त्वपूर्ण छ हामीलाई अहिले समय प्रभुको गाउँदै बजाउँदै प्रभुलाई उचालेका छौं सबैले आफ्नो आवाजहरु खोलेर अब हामीले आफ्नो आवाजलाई के गर्नु पर्यो बन्द गर्नु पर्यो अब के खोल्नु पर्यो कान खुला राख्नु पर्यो वचनमा ध्यान दिनु पर्यो वचन सुन्ने मानिस कस्तो हुन्छ रे सुखी हुन्छ। हालेलुया। जब वचन सुन्छौं, वचनले आज हाम्रो जीवनलाई परिवर्तन गर्छ, नयाँ आशा नयाँ जागृति गराउँछ। धन्यवाद। आजको यो दिनमा म तपाईहरुलाई, तपाई हामी मानिस छौं, शरीरमा छौं, संसारमा छौं, हामी आज डरै डर तरासै तरासले आज हाम्रो जीवनहरू बिताइरहेका छौं। हामीलाई कहीँ पनि शान्ति छैन। अघि डरले तरासले भविष्यका कुराहरूले मानिसलाई ओथल पुथल पारिरहेको छ। वचनले यही भनेको छ, डर धेरै प्रकारको छ। म आज डरको विषय लिएर आएका छौँ। वचन तपाईहरुको कसले के विषयको डर लागेको छ, तपाईहरु आफै मनन गर्नुहोस्। मलाई यसले सताइरहेको छ, यो चाहिँ मलाई, यो डर चाहिँ मलाई हर समय मेरो जीवनमा आउँछ भनेर तपाईहरु सोच्नुहोस् है। डर हरेक डरदेखि पूरा छुटकारा। अब डरबाट छुटकारा चाहिँ एउटै छ, परमेश्वरमाथि भरोसा, परमेश्वरको वचनमा मात्रै छ। त्यसकारण तपाईहरु सुन्न, म पहिला डरको विषय लिएर तपाईहरुलाई सर भन्नेछु, तपाईहरु सुन्नुहोस्। तपाईले के को डर लागेको छ? अब के को डर लागेको छ प्रश्न छ। र एक नम्बरमा भूत प्रेत। कतिले चाहिँ भूत प्रेतदेखि डराइरहेको हुन्छ। हिजो हामीले एउटै कुरो सुनिरहेको थियौँ, कुनै घर, पुरानो घरमा मानिसलाई बस्नु डर हुन्छ। कतिको त्यहाँ त्यो घरमा हत्या भएको हुन्छ, कतिको त्यहाँ मृत्यु भएको हुन्छ। त्यो घर त्यो सुन्यो भने कतिजना त्यो घरमा बस्नु डराउँछ। त्यहाँ एउटा भूत प्रेतहरू, प्रेत आत्माहरू भन्छ। त्यो कुराहरू एक नम्बरमा भूत प्रेतको डर। दुईमा भविष्यको विषयमा डर। भविष्यको कुराहरू सोचिरहेछ। हाम्रो जवानीहरू भविष्यमा के हुने हो। अघि भविष्यमा हामी यो देशमा आएका छौँ, भविष्यमा हामीले पढेर के गर्नुपर्ने हो, भविष्यमा कस्तो श्रीमती पाउने हो, कस्तो श्रीमान पाउने हो, भविष्यको निम्ति सोचिरहेको हुन्छ हाम्रो जवानीहरू। वृद्ध बाबुआमा पनि त्यो कुराहरू सोचेको हुन्छ। त्यसकारण भविष्यको विषयमा पनि डरै छ। अनि तेस्रोमा श्राप पर्ने डर। श्रापको पनि डर हुन्छ। कतिपय मैले परमेश्वरको नजरमा भुल गल्ती गरेको छु कि पाप गरेको छु कि भने त्यो श्राप विषय लिएर पनि मान्छेलाई डर भइरहेको छ। कतिलाई चाहिँ असफलताको डर। असफलता, कामको असफलता, परिवारमा असफलता, जे हामीले सोच्छौँ विचार गर्छौँ त्यो कुनैमा सफलता पाउन सक्दैनौँ। त्यो असफलताको पनि डरै छ। के हुने भयो भविष्यमा भन्ने कुराहरू। अनि त्योभन्दा पनि रोग लाग्ने डर। रोगको पनि डर छ। अहिले चाहिँ कतिको जीवनमा शरीरमा रोगले सताइरहेको छ। त्यो पनि एउटा डरै हो, रोग लाग्ने डर। दुःख कष्ट पर्ने डर। दुःख कष्टको पनि डरै छ। गरिबीपनको पनि डर छ। मानिसलाई केही कुरोले पनि शान्ति छैन प्रेमित। अनि अन्तिममा मृत्युको डर। मृत्युको डर भविष्य। अन्तिममा चाहिँ मानिसलाई मेरो मृत्यु भविष्यमा के हुने हो। अहिले हेऱ्यौँ संसारमा भने हाम्रो कानले सुनिरहेका छौँ, आँखाले देखेर संसारको प्रकृति घटनाहरू डरै डर छ। मृत्यु मानिसको कुन प्रकारले भइरहेको छ। हामीले पनि सोच्ने समय आएको छ। प्रभुमा भएर मेरो भविष्य मृत्यु कस्तो हुने हो, यो कुरो मृत्युको डर अन्तिममा चाहिँ। तर तपाईँ हामी चाहिँ धन्यका छौँ। हामीले अब त्यो संसारको कुराहरूदेखि डराउनु पर्दैन, शारीरिक कुराहरूदेखि डराउनु पर्दैन, भूत प्रेतदेखि डराउनु पर्दैन, भविष्यको कुरादेखि डराउनु पर्दैन, श्रापको कुरादेखि डराउनु पर्दैन, असफलताको कुरादेखि डराउनु पर्दैन। तपाईँ हामी कोसँग डराउनु पर्यो? अब परमेश्वरसँग डराउनु पर्यो। हालेलुया। परमेश्वर, एउटै परमेश्वरसँग आज हामी डराउनु पर्छ। संसारको कुरादेखि नडराउनुहोस्। रोग बिमारदेखि पनि नडराउनुहोस्। त्यो त आज हाम्रो माटोको शरीर हो, रोग बिमार त निश्चय छ नै। यो शरीरमा अलिकति केही रोग बिमार नभए त यो आत्मा शरीरबाट छुटेर जान सक्दैन। त्यसकारण नडराउनु, तर एउटै परमेश्वरसँग डराउनुहोस्। मैले परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा बा गल्ती बा भुल गरे भनेर परमेश्वरपट्टि हर समय डराउनुहोस्। तपाईँ म वचन तपाईँलाई म दिनेछु, सत्य परमेश्वरको भय। परमेश्वरको भय मान्ने छोराछोरीहरूलाई त्यो त के अरे, बुद्धिमानी अरे। हालेलुया। तपाईहरु पहिल्यै योहन्ना 1:5 तपाईहरु वचन तपाईहरु खोल्नुहोस्, पढ्नु 1:5। पहिल्यै योहन्ना 1:5 तपाईहरु पढ्नु सक्नुहुन्छ। पढ्नुहोस् त तपाईहरु यहाँ। जुन देशमा हामीले उहाँका यसो भने तिमीहरूलाई सुन्न छौ, त्यो यही हो कि परमेश्वर ज्योति हुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। हालेलुया। आज हामी चाहिँ परमेश्वरको ज्योतिको सन्तान हो र हामीलाई त्यो अन्धकारका कुराहरूले, संसारका कुराहरूले, त्यो भविष्यका कुराहरूले, त्यो डरका कुराहरूले आज त्यो ज्योतिबाट अलग गर्न सक्दैन। हालेलुया। हामी ज्योतिका सन्तान भइसकेका छौँ अनि यस उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा नै हिँड्छौँ भने त हामी झुटो बोल्छौँ, सत्यमा चल्दैनौँ। तर म ज्योतिको सन्तान हुँ भनेर त हामी मुखबाट भन्छौँ, तर अब ज्योतिको जीवन हाम्रो जीवनमा छैन भने, ज्योतिको सन्तान जस्तो हाम्रो जीवन छैन भने त्यो अन्धकारमै चलेको सम्झिन्छ। त्यसकारणले गर्दा आज हामी ज्योतिको सन्तान चाहिँ ज्योतिमै भएर चल्नु पर्यो। अर्काको एक दोस्रोको निम्ति हामी प्रकाश बनिनु पर्यो, ज्योति बनिनु पर्यो। अन्धकारलाई बसेका मानिसको निम्ति एउटा प्रकाश बन्नु पर्यो। अब यो अन्तिममा चाहिँ के भनेको छ, उत्पत्ति 3:10 पढ्नुहोस् त। उत्पत्ति 3:10 उनले भने, मैले तपाईको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गो थिएँ र म लुकेँ। हालेलुया। वचन पढाइमा आशे। अब यो कसले भन्यो? पहिला पुरुष सृष्टिका आदम। अघि आदमले, पहिलो मानिस आदम पनि डराएको छ, तर उस संसारको कुरादेखि होइन, मृत्युदेखि होइन, तर कोसँग डरायो? परमेश्वरसँग डरायो। किनभने परमेश्वरको वचनलाई उनले तोडेको थियो। अनि उनले भनिरहेको छ 3:10 यहाँ के भने, उहाँले भने मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। हालेलुया। नाङ्गै थिएँ र म लुकेँ भनेको थियो, परमेश्वरसँग डरायो आदम। त्यसकारण प्रिय मित्र छ, पहिल्यै सृष्टिदेखि नै यो डरको आत्माले मानिसलाई आज छोइरहेको छ। अनि फेरि भजन संग्रह 111:10 भजन संग्रह 111:10 डर भनेको छ। भजन संग्रह 111:10 परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँको आदेशहरू पालन गर्नेहरूका समशक्ति ठीक हुन्छ, उहाँको प्रशंसा सधैँभरि गरिरहन्छ। आमेन। परम प्रभुमाथि डराउने भए भनेको त डर मान्ने मानिस चाहिँ के हुने त र? बुद्धिको सुरु, बुद्धिमान हुन्छ अरे। परमेश्वरसँग डराउने व्यक्ति चाहिँ बुद्धिमानी व्यक्ति हो। संसारदेखि डराउने होइन, तर परमप्रभुसँग डराउने चाहिँ एउटा बुद्धिमान, बुद्धिहरू खोलिन्छ अरे परमेश्वरसँग डराउने व्यक्तिको चाहिँ। र त्यसै कारण हिब्रूको 10:26-27 पनि पढ्नुहोस्। हिब्रूमा त्यहाँ के भनेको थियो? हिब्रू लेखकले, हिब्रूको वचन, हिब्रू 10:26-27 यहाँ म पढ्दैछु किनभने यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान छैन। तर इन्साफको डर लाग्दो परीक्षा र विरोधीहरूलाई भस्म पार्ने क्रोधको अग्नि मात्र रहेको छ। प्रेमिता यो वचन डरलाग्दो छ। यहाँ के भने सत्यको वचन ज्ञान बुद्धि पाएर पनि हामी अझै पापपट्टि नै फर्केका छौँ भने चाहिँ हाम्रो कुनै बलिदान छैन। तब अग्निले मात्रै बताउँछ, डरलाग्नु अग्नि अन्तको दिनमा इन्साफको समय चाहिँ डरलाग्दो हुनेछ अरे। यो परमेश्वरको वचनले भने पहिले योना 4:18 मा आउनुहोस्। पहिले योना 4:18 पढ्नुहोस् त। पहिले योना 4:18। प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। आमेन। प्रेममा डर हुँदैन। हामी मानिससँग पनि एक दोस्रो मानिससँग प्रेम गर्छौँ, अघि हाम्रो प्रेम राख्छौँ एक दोस्रो माथि मानिसमाथि। परमेश्वरलाई प्रेम गर्छौँ भने त्यो डरको आत्माहरू हटेर जाँदछ। यहाँ भनेको छ यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनभने आफूले देखेको भाइ आफ्नो भाइलाई नै प्रेम नगर्ने नदेखेका परमेश्वरलाई कसरी प्रेम गर्छ। प्रेम त यो कुरो नि बुझ्नु पर्यो, परमेश्वरलाई कसैले देखेको छैन। अरे हामी देखेका भाइ बहिनीहरूलाई हामी प्रेम गर्दैनौँ भने नदेखेको प्रेम परमेश्वरलाई प्रेम गर्छु भन्नु त गाह्रो पर्दछ। र आफ्नो आँखाको अगाडिको भाइहरूलाई पहिला के गर्नु पर्यो अरे? प्रेम गर्नु पर्यो। 18ले त्यही कुरोहरू भनेको छ। प्रेम त र त्यसकारण यता प्रेम हामी एक दोस्रोमाथि प्रेम र परमेश्वरलाई प्रेम गर्नु पर्यो। र यसरी पहिले 14:18 मा पनि पहिले योना 14:18 मा के भनेको छ? योना सुसमाचार 14:18। आमेन। हेर्नुहोस् त परमेश्वरले भन्नुभएको छ म तिमीहरूलाई टुराटुरी भनेर छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु, जहाँ म छु म तिमीहरूलाई पनि लानेछु, जहाँ तिमीहरू छौ म तिमीहरूसँग रहनेछु। हालेलुया। तर हामी डराउनु पर्दैन प्रेमित, परमेश्वर हर समय तपाईँ हामीसँग हुनु। म तिमीलाई टुराटुरी छोड्ने छैन। अघि बाबुआमाले छोराछोरीलाई कहिले पनि एक्लो छोड्दैन, त्यसरी हाम्रोलाई पनि परमेश्वरले हरेक समय याद गर्नु र भइरहनु भएको छ। म आउँछु, तिमीहरू पर्खिरहौ र म तिमीहरूलाई कहिले पनि टुराटुरी छैनौ भनेर भन्नुभएको छ। फिलिपीमा पाउलले पनि फिलिपीमा भन्नुभएको छ। फिलिपी तपाईँ पढ्नुहोस् 4:6-7 फिलिपीको वचन। त्यो के भनेछ पाउलले? आमेन। ल्याउन नसकिने परमेश्वरको शक्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। हेर्नुहोस् त यहाँ परमेश्वर कुनै कुरामा चिन्तित नहो, दुखित नहो भनेको छ। कुनै कुरामा चिन्तित नहो तर हर कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा सधैँभरि जाएको। हालेलुया। कुनै दुखित हुनु पर्दैन, तर हर समय हामी चाहिँ निरन्तर प्रार्थना धन्यवादी भएर परमेश्वरपट्टि प्रार्थना गरेर हामी रहेका छौँ भने हामीलाई त्यो आउने समस्याबाट प्रभुले हामीलाई बचाउनुहुन्छ। र पाउलले भनेको छ कुनै कुरामा चिन्तित नहौ र धन्यवाद सहित तिमीहरूका बिन्ती चाहिँ परमेश्वरमा जाइहोस्। हामी हाम्रो अन्तर्बिन्ती हाम्रो प्रार्थना परमेश्वरको अगाडि पुग्नुपर्छ। र परमेश्वरले हाम्रो त्यो सबै कुरा हाम्रो बिन्तीलाई सुन्नुहुन्छ र युसुफलाई भनेको डर भनेको युसुफको वचन युसुफमा आउनुहोस् त 1 मा पुरानो नियम युसुफ 1 मा त के भनेको छ युसुफको वचन 1 को यहाँ भनेको छ 9 मा तलाई मेरो आज्ञा छ बलियो र खुबै साँचो हो नडरा निराशित नहो किनभने त जहाँ गए पनि प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ हालेलुया युसुफ डराएका थिए जब यीशुलाई बोलाउनु भयो परमेश्वरले सेवाकार्यको निम्ति तर यीशु डराए तर यहाँ के भनेको छ वचनले मेरो आज्ञा छ बलियो र खुबै सासिलो हो हेर्नुहोस् त परमेश्वरले भने नडर सासिलो दरिलो हो म त जहाँ गए पनि तेरो साथमा छु हालेलुया हामी डराउँदैन अहिले गाडी चलाउने भाइहरू हुनुहुन्छ गाडी यात्रामा जानुहुन्छ कति डर आजको दिन समयहरू आजको यो परिस्थितिहरू हिउँको समय चिसोको समय कति डर हुन्छ भाइहरूलाई हो कि तर पनि नडराउ म तेरो साथमा छु हालेलुया जब घरबाट निस्केपछि प्रार्थना गरेपछि प्रभु साथमा हुनुहुन्छ नडर निराशा नहो किनभने त जहाँ गए पनि प्रभु साथमा हुनुहुन्छ हालेलुया काममा जाने भाइ बहिनीहरू रातमा काममा गाडी चलाएर जानुपर्छ नडराउनुहोस् प्रभु तपाईहरूको साथमा हुनुहुन्छ हालेलुया निराशित नहुनुहोस् के हुने हाम्रो यात्रामा अघि भनेर त्यो दुखित नहुनुहोस् प्रभु तपाईसँग हर समय तपाईहरू घरबाट निस्किनुहुन्छ प्रभु साथमा हुनुहुन्छ र नडराउनु परमेश्वर तपाईँको साथ भजन संग्रह 46 को 1 र 2 पढ्नुहोस् त भजन संग्रह 46 को 1 र 2 भजन संग्रह परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ संकटमा सधैँ हाजिर रहनुहुन्छ आमेन आमेन परम प्रभु को हुनुहुन्छ रे शरण स्थान र शक्ति र बल हुनुहुन्छ सधैँभरि हाम्रो आपद विपदमा हाजिर सधैँले पाइने परमेश्वर हुनुहुन्छ हालेलुया जब आपद विपदमा हामी प्रभु मलाई यो आपद पर्यो यो गाह्रो पर्यो यो अप्ठ्यारा पर्यो भन्यो भने प्रभु सधैँले हाजिर भएर त्यो सबै कुराबाट सम्हाल्नुहुन्छ हालेलुया त्यसकारणले गर्दा हामी नडराउ परमप्रभु साथमा हुनुहुन्छ परमप्रभु हाम्रो साथमा हुनुहुन्छ हिब्रू 2 को 14-15 पनि पढ्नुहोस् त्यहाँ पनि भन्नुभएको छ हिब्रूको वचनमा 14-15 मा हिब्रू 2 को 14-15 आमेन यहाँ हिब्रूको वचन 2 को 14 र 15 यस्तो लेखेको छ है किनकि छोराछोरी मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो र ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अथवा निर्वंशलाई उहाँले नष्ट पार्नुभयो हालेलुया अब छोराछोरी रगत र मासुको सहभागिता भए पनि प्रभु पनि एउटा रगत र मासु भएर संसारमा आउनुभयो त्यो शैतानलाई हराउनुको निम्ति हालेलुया शैतानलाई हराउनुको निम्ति नष्ट गर्नुको निम्ति आज प्रभु यीशु यस संसारमा आउनुभयो सत्र यसकारण हरेक कुरामा उहाँ आफ्नै भाइहरू जस्तै बनाउनु भयो र मानिसका पापको परिचित गर्नलाई परमेश्वरको सेवामा कृपालु र विश्वास प्रधान पुजारी बन्नुभयो हालेलुया हाम्रो पापको निम्ति हामीलाई शुद्ध बनाउनु पाप क्षमा गर्नुको निम्ति चाहिँ प्रभु कृपालु भएर संसारमा आउनु भयो र उहाँको क्रूसको बलिदान द्वारा आज हामी पाप क्षमा भएका छौँ। प्रेमित पापबाट बाँचेका छौँ। यहाँ भनेको त 18 किनभने उहाँ आफैले कष्ट भोग्नु भयो र प्रतीक्षा गर्नु भयो, त्यसैले परीक्षामा परेकाहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। हाम्रो जीवनमा त परीक्षाहरू आउँछ। परीक्षा जाँच भन्ने कुरा दुई प्रकारको हुन्छ मानिसलाई। जाँच चाहिँ कहाँबाट आउँछ? कोबाट आउँछ जाँच? परमेश्वरबाट जाँच आउँछ। परीक्षाबाट परीक्षा चाहिँ शैतानबाट। शैतानले पनि परीक्षा गर्छ। हामीलाई हरेक दुःख कष्टमा प्रभुले छोडिदिनुहुन्छ, शैतानले मौका पाउँछ। शैतानको परीक्षाबाट चाहिँ होसियार हुनुहोस्, तर प्रभुको जाँचबाट चाहिँ नडराउनुहोस्। छोराछोरीलाई हामीले कसरी बाबुआमाले ताँगन दिन्छौँ, अनुशासन गर्छौँ, त्यस्तै कति कुरोमा हाम्रो गल्तीमा प्रभुले अनुशासन गरेको। तर आइबले भनेको छ, आइबको वचन 5:18 होला, 2:18, 5:18, 2:18 कति पढ्नुहोस् त आइबको वचन। त्यहाँ के भनेको छ? त्यही हातले कुट्नुहुन्छ अरे, त्यही हातले मलमपट्टि गर्नुहुन्छ, त्यही हातले चोट पार्नुहुन्छ अरे, त्यही हातले जाति पार्नुहुन्छ। हालेलुया। प्रभुबाटको जाँच हो भने चाहिँ प्रभुले हामीलाई चोट पनि पार्नुहुन्छ, उहाँले नै मलमपट्टि गर्नुहुन्छ, उहाँले जाति पनि पार्नुहुन्छ। हालेलुया। प्रभुपट्टिबाट कुटाइ पनि आउँछ है हामीलाई कति प्राय, तर नडराउनुहोस्। प्रभुबाटको कुटाइ चाहिँ हाम्रो निम्ति एउटा असल हो, बुझ्नु पर्यो। अब योहन्ना सुसमाचार 14:19, योहन्ना सुसमाचार 14:19, 14:19, योहन्ना सुसमाचार 14:19। अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्ने छौ, जीवित भएको हुनाले तिमीहरू जीवित रहनेछौ। आमेन। अब त्यो त येशू प्रभुले बिदाईको समयमा भन्नुभएको छ चेलाहरूलाई। क्या भनेको छ? अब केही समयपछि संसारले मलाई कहिले देख्दैनन्, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको छु हुना, जीवित भएको हुनाले तिमीहरू पनि जीवित छौ। यो त कसलाई भन्नुभयो? अब तपाईँ हामीलाई। संसारका मानिसहरूले त कहिल्यै देख्दैन, तर तिमीहरूले मलाई देख्नेछौ। जसले यीशु प्रभुलाई विश्वास गरेको छ, उहाँमाथि डराएको छ, तर त्यो मानिस हर समय सधैँभरि देखिरहनेछ भनेको। हालेलुया। हामी प्रभुलाई देखिरहन्छौँ, किनभने हामी प्रार्थना गर्छौँ प्रभुलाई, हामी बाइबल पढ्छौँ, प्रभुकै वचन प्रभु नै बोलिरहेको हुन्छ। त्यस कारणले गर्दा तिमीहरू, म जीवित छु, तिमीहरू पनि जीवित हुनेछ। हालेलुया। परमेश्वरको वचनले भनेको छ योहन्ना 14:1 के भनेको छ? तिमीहरूको हृदय विचलित नहोस्। प्रेमी त हाम्रो हृदय विचलित भएको हुन्छ, कति प्राय दुखित भएको हुन्छ। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, ममाथि पनि विश्वास गर। हालेलुया। परमेश्वर पितालाई विश्वास गर्ने, मलाई पनि विश्वास गर भनेको त येशू प्रभुले भने मलाई विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, मृत्युदेखि नडराउनुहोस्। उहाँले भने मेरो पिताको घरमा धेरै ठुलो बस्ने ठाउँ छ, म त्यो तयार पार्न जानेछु, त्यो तयार पारेर म आउँछु, म तिमीहरूलाई मेरो पिताको घरमा लानेछु। हालेलुया। मृत्यु पछाडिको कुराहरू भन्नुभएको छ प्रभु येशूले। र हामी मृत्युदेखि पनि नडराउ। मृत्युको डर मानिसलाई उत्पत्तिको 12:11-13 तपाईँ पढ्नु भने त्यहाँ को डराएको छ मृत्युदेखि? पढ्नुहोस् उत्पत्ति 12, को डराएको छ? एकजना हाम्रो पुर्खा डराएका छन्, अब्राहम। ऊ मृत्युदेखि डराएका छन्। अघि आदम चाहिँ परमेश्वरदेखि डराए, तर अब्राहम चाहिँ मृत्युदेखि डराएका छन्। अब्राहम 12:1, 12:1 को 11-13 में म पढ्दैछु ल 12 देखि 11 देखि 13 सम्म यहाँ तेनी मिश्रामा पस्ने लाग्दा तिनीले आफ्नो पत्नी सारालाई भने हेर तिमी हेर्नमा सुन्दरी छौ भन्ने मलाई थाहा छ आफ्नो श्रीमतीले मिश्रमा जब अब्राहम मिश्र देशमा आज उहाँ जानु भएको थियो बसै सर्नु भएको थियो जब मिश्र देशमा प्रवेश भएपछि मिश्रीको मानिसहरुदेखि अब्राहम डराए अनि आफ्नो पत्नीलाई भनिरहेछ सारालाई हे सारा तिमी अति सुन्दरी छौ हेर्नमा अब मिश्रीको मानिसहरुले तिमीलाई लान्छन् होला मलाई चाहिँ मार्छन् होला भनेर उ डराइरहेका थिए तिमी सुन्दरी छौ अब यहाँ 12 मा अब मिश्रीहरुले तिमीलाई देख्छन् यो त त्यसकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीले चाहिँ जीवित राख्नेछन्। हेर्नुस् त अब्राहमले आफ्नो श्रीमती छ भनेर तिमी हेर्ने यति सुन्दरी छौ अब मिश्री मानिसले तपाईलाई तिमीलाई देख्नेछन् र तिमीलाई लगेर मलाई चाहिँ मारिदिनेछन् भनिरहेछ। अनि तिनीकी पत्नी अब म तिनीकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान बाँच्नेछ। हालेलुया। अब्राहमले आफ्नो श्रीमतीलाई के भने त्यो बेला अब तिमीले भनिदेऊ अब यो त उसको पत्नी र तपाईँलाई मारौँ र अब उसको पत्नी चाहिँ हामी राखौँ भन्नेछन् तर तिमीले भन है उहाँ मेरो दाई हो। We are here now for the Holy Communion. यो टेबललाई यहाँ राखिदिनुहोस् न ल, त्यसो गर्दा सजिलो हुन्छ होला। हाम्रो साथीहरूले कतिले बुझ्नु भएन होला। Today sermon was on the topic fear. My dad he did not share in English, and he was telling that many people fear these days. Fear with their job, health, children, family, relationship, even they fear with their future and death. But God said that God is always there for them to protect and to guide our step, and better to fear the God rather than other worldly things. And he had read many Bible verses, and including many Joshua chapter 1 verse 9. And Malachi chapter 3 verse 16, 17, and there are a lot of other Bible verses he read today. And he was encouraging not to fear for our death or future, but we have to fear the Lord and we have to walk in His will and in His commandment. आज चाहिँ हामी प्रभु भोजमा छौँ र प्रभु भोज हामी प्रत्येक महिनाको पहिलो आइतबार गर्ने गर्छौँ। Every first Sunday of every month we will do the Holy Communion. अनि तपाईहरु सबैलाई थाहा छ परमेश्वरले दुईटा आदेश मण्डलीलाई दिनु भएको छ, दुईटा आज्ञा परमेश्वरले मण्डलीलाई दिएर उहाँ जानु भएको छ, एउटा ब्याप्टिजम र एउटा चाहिँ कम्युनियन। गॉड हैज केप्ट टु ऑर्डेन्स टु द चर्चेस, वन इज ब्याप्टिजम एन्ड वन इज कम्युनियन, हैन? हामी सबैलाई त्यो कुरा थाहा छ। अनि त्यो दुईटा कुरा एउटा ब्याप्टिजम र एउटा कम्युनियन अथवा प्रभु भोज, अनि यो चाहिँ हामी विश्वासीले गर्नै पर्ने हुन्छ। एभ्री बिलिभर हु बिलिभ इन जीसस ही ह्याड टु ब्याप्टाइज इन द नेम अफ लॉर्ड जीसस क्राइस्ट एन्ड ही ह्याड टु टेक दी अर बी पार्ट इन दी कम्युनियन, है? प्रत्येक विश्वासीले चाहिँ बप्तिस्मा लिनु पर्ने हुन्छ र प्रभु भोजमा सहभागी हुनै नै पर्ने हुन्छ। वी क्यान सी दैट अन एक्ट्स च्याप्टर 2 वर्स 41 एन्ड 42 दोस who accepted his message were baptized, and about 3,000 were added to their number that day. They devoted themselves to the apostles' teaching and to fellowship, to the breaking of the bread and to prayer. हैन तपाईले हामीले प्रेरित 2 अध्यायको 42 र 41 र 42 मा हामी त्यो कुरा पाउन सक्छौं। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीको संख्यामा थपिए। सुन्नुहोस् है, यहाँ उनीहरूले प्रभु येशूको सुसमाचारलाई सुने र ग्रहण गरे र त्यहाँ पानीको बप्तिस्मा लिएको छन् अनि त्यस पछाडी तिनीहरू भनेको त्यहाँ मानिसहरू प्रेरितहरुका शिक्षा संगति र रोटी भास्न र प्रार्थनामा भक्तिसाथ लागिरहे अनि आज हामीले जान्नु पर्ने कुरा जब हामीले ख्रीष्टको सुसमाचार सुन्छौं हामीले उहाँलाई ग्रहण गर्छौं त्यसपछि हामीले पानीको बप्तिस्मा हामीले पिता पुत्र र पवित्र आत्माको नाममा लिनुपर्छ अनि त्यसपछि हामी जहिले पनि प्रभु भोजमा हामी सहभागी हुनुपर्छ when we hear the gospel we have to believe in Jesus we have to take the water baptism and we have to take part in the holy communion because these two things communion baptism and communion It is the two ordinances which Jesus Christ had instituted and established for his church. And ordinance is a prescribed practice. It is something that has been prescribed and ordained by Jesus Christ and practiced by the church. And ordinance is something that the church practiced because Jesus Christ has told church to do so. The New Testament makes it very clear that the early church practiced and observe two ordinances that is baptism and holy communion परमेश्वरले अघि पनि मैले भन्दै थिएँ येशू ख्रीष्टले दुईटा आदेश मण्डलीलाई दिएर जानुभयो त्यो चाहिँ एउटा बप्तिस्मा र एउटा प्रभुभोज अनि जुन चाहिँ आज मण्डलीले नयाँ नियमको मण्डलीले गर्दै नै आइरहेको छ र ब्याप्टिजम चाहिँ हामी एकचोटी मात्रै गर्छौं है तपाईं हामीलाई सबैलाई थाहा छ We do baptism only one time, हैन? Done only one time. बप्तिस्मा चाहिँ हामी एकचोटी गर्छौं भन्दैलाई communion we do many times. अनि यो प्रभु भोज चाहिँ हामी धेरै चोटी हामी गर्छौं. हाम्रो मण्डलीले we do in our church we do once in a month. Some church they do every week. Some church they do like once in a six months. Some they once in a year. But like communion we do many times. And water baptism we do in the beginning of Christian life. Whenever we believe Jesus, we do the water baptism. It's the beginning of Christian life. पानीको बप्तिस्मा भनेको हाम्रो विश्वासी जीवनको सुरुवाती कदममा हामी गर्ने गर्छौं भन्दैलाई communion चाहिँ done throughout the Christian life. प्रभु भोज चाहिँ हाम्रो ईसाई जीवनको प्रत्येक समयमा हामी प्रभु भोजहरु हामी गर्दछौं है त्यो कुरालाई हामीले जान्नु पर्छ वाटर ब्याप्टिजम ले चाहिँ के हुन्छ भन्दा चाहिँ I am a new creation in Christ when we do the water baptism we will be the new creation in Jesus Christ हैन हामी पानीको बप्तिस्मा लिएपछि चाहिँ हामी ख्रीष्टको एउटा नयाँ सृष्टि हामी हुँदछौं अनि कम्युनियनले चाहिँ हामीलाई के जनाउँछ भन्दा what the communion will tell is like I need to walk as a new creation in Christ है कम्युनियन प्रभु भोजले चाहिँ अब चाहिँ मैले प्रभुलाई विश्वास गरेको छु प्रभु भोज खाएको छु अब चाहिँ म एउटा नयाँ सृष्टि जस्तो भएर हिँड्नु पर्छ भन्ने कुरालाई जनाइरहेको हुँदछ त्यसै कारणले गर्दा now today we are here to take part in the holy communion so I want to request our choir team to come forward and sing one song. उहाँहरु आएर हाम्रो माझमा के गीतहरु गाउनु हुनेछ र हामी प्रभु भोजमा सहभागी हुनेछौं है सधैं चाहिँ प्रभु भोज लिनु भनेको चाहिँ उहाँको मृत्युको सम्झना गर्नु हो When we take part in the communion we remember the sacrifice Jesus Christ has done on the cross for our sin है येशूले हाम्रो निम्ति कलवरी क्रुसमा गर्नुभएको त्यो बलिदानलाई सम्झिन्छौं हामी When we read in the Bible, 1 Corinthians chapter 11 verse 24 and 25. And when he had given thanks, he broke it and said, This is my body, which is for you. Do this in remembrance of me. In the same way, after supper, he took the cup saying, This cup is the new covenant in my blood. Do this whenever you drink it in remembrance of me. है प्रभु भोज चाहिँ हामी ख्रीष्टको मृत्युको सम्झना गर्दछौं जब हामी त्यो रोटीलाई भाज्दछौं हामी यो सम्झना गर्छौं कि येशू ख्रीष्टले मेरो पापको निम्ति है फल्नाको पापको निम्ति ढिस्काको पापको निम्ति अथवा आदमले गरेको पापको निम्ति भन्दैनौ तर मेरो पापको निम्ति उहाँले आफ्नो शरीरलाई तोड्नु भयो जस्तो त्यो रोटीलाई हामी है टुक्रा टुक्रा पार्दछौं येशूले आफ्नो शरीरलाई हाम्रो पापको निम्ति हामीलाई पापदेखि छुटकारा दिनु निम्ति हामीलाई पापदेखि है हाम्रो पापको मोल तिर्न निम्ति उहाँले आफ्नो शरीरलाई धोजा धोजा पार्नु भएको थियो। त्यो कुरोलाई हामी सम्झिन्छौँ अनि जब हामी त्यो जुसलाई हामी पिउँछौँ तब चाहिँ हामी ख्रीष्टको रगतसँग हामी त्यसलाई तुलना गर्छौँ। जसरी येशू ख्रीष्टले कलवरी क्रुसमा आफ्नो हातबाट आफ्नो शरीरबाट आफ्नो हैन खुट्टाबाट अनि शिरबाट जा काँडाको मुकुट लगाइते रगतहरु बगिएको थियो है त्यो रगतको हामी सम्झना गर्छौं किन त्यो अमूल्य रगतले चाहिँ हाम्रो पापको मोलहरु तिरिएको छ। With that blood he paid the penalty of our sin है त्यो कुरोलाई हामी सम्झिन्छौं र म तपाईलाई अनुरोध गर्दछु यो त रेगुलर हाम्रो चर्चमा हुने एउटा कार्य त हो नि। Let's not consider this as a simple act our church do every month, but let's take this seriously that Christ died on the cross for my sin. He shed the blood for me to give me or to pay the penalty of my sin. है यो चर्चले गर्ने सधैँ गर्छ त यो भनेर हामी साधारण रूपले नलियौं तर हामीले यसलाई यो सोचौं कि येशूले मेरो निम्ति कलवरी क्रुसमा रगत बगाउनु भयो। येशूले रगत बगाएर मेरो पापको निम्ति उहाँले मलाई मोल तिरेर छुटकारा दिनुभयो भन्ने कुरालाई हामी सम्झिन्छौं। जसरी तपाईँ यहाँ गीत बज्दै जान्छ हामी प्रार्थना गरौँ एकछिन मण्डली प्रार्थना गरौँ हामीले एउटा नयाँ जीवन हामीले बप्तिस्मा लिए पछाडी हामी नयाँ क्रिएसन भएको छ। आफ्टर टेकिङ द वाटर ब्याप्टिजम वी बिकेम द न्यू क्रिएसन बट वेन वी टेक द कम्युनियन वी हैव टू प्रमिस गॉड लाइक आई विल वॉक लाइक अ न्यू क्रिएसन। जब हामीले पानीको बप्तिस्मा लियौ हामी नयाँ भयौँ नयाँ सृष्टि भएका थियौँ। जब हामी प्रभु भोज खाँदै हामी अघि बढ्छौँ हामीले यो सोच्नुपर्छ कि हामी चाहिँ नयाँ सृष्टि चाहिँ हामी हिँड्नुपर्छ। हालेलुया पुरानै स्वभावमा होइन तर नयाँ स्वभावमा हामी हिँड्नुपर्ने हुन्छ र आउनुहोस् हामी प्रार्थना गरौँ आफैले आफैलाई हामी यसगरी जाँच्नेछौँ। लेट्स एक्जामिन आवरसेल्फ हाउ फेथफुल वी आर इन क्राइस्ट। हामी आफैले जान्छौँ कि हामी ख्रीष्टमा कति इमानदारी छौँ ख्रीष्टमा हामी कति विश्वासिलो छौँ कति हामी विश्वास प्रभुमा छ हाम्रो। हामी आफैले जाँच्दैछौँ आउनुहोस् हामी प्रार्थना गर्दै एकछिन बस्नेछौँ। मेरो निम्ति बग्यो रगत यीशुको रगत मेरो निम्ति बग्यो। हाम्रो एल्डर दुईजना एल्डरलाई बोलाउँछु यीशुको रगत मेरो निम्ति बग्यो। यस आउनुहोस् हामी यो गीतलाई गुनगुनाउँदै हामी प्रार्थनामा रहनेछौँ। यीशुको रगत मेरो निम्ति यस साँच्चै नै कलवरीको त्यो क्रुसमा तागिएको शरीरबाट बचाउन मेरो पापलाई अधर्मको छोटबाट यीशुको रगत मेरो निम्ति बग्यो। यस साँच्चै नै प्रिय मण्डली तपाईं मेरो निम्ति येशूको रगत कलवरी क्रुसमा बगेको छ। तपाईं मेरो पापको छुटकारा दिनको निम्ति यस भिजाउने काँडै मुकुट गाडिएको हामी आफैलाई जाँच्नेछौँ। यस घडी यदि हामीले कुनै गल्ती भुल अधर्म पापहरू चाहिँ प्रभुमा क्षमा माग्नेछौँ र प्रभुलाई भनेको प्रभु म एउटा नयाँ सृष्टि भएर तपाईँमा एउटा इमानदारी जीवन जिउनुहोस् तपाईँको प्रीतिको सम्झना गर्नुहोस् तपाईँको बलिदानको सम्झना गर्नुहोस्। सबैले भनेछौँ रगत यीशुको रगत मेरो निम्ति बग्यो। khura ko chotai chotale bhariyeko sirabata niko parna sharirka mera sabai thok rogabata सबैले भन्नेछौँ रागा येशूको रागा रागा येशूको रागा मेरो निम्ति बग्यो रागा येशूको रागा मेरो निम्ति बग्यो हालेलुया रागा आउनुहोस् हामी धन्यवाद दिनेछौँ येशू प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाई प्रभुले हाम्रो निम्ति त्यो कलवरी क्रुसमा बलिदान हुनुभयो तपाईले कुटाइहरू सहनुभयो थुकाइहरू सहनुभयो हाम्रो शरीरलाई धुलाधुला पार्नुभयो कोराको चोटहरू सहनुभयो ताकि हामी त्यो कोराको चोटले निको हुन सक्यौँ भनेर तपाई हाम्रो पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो तपाई प्रभुले त्यो रगत प्रभु त्यो कलवरी क्रुसमा हाम्रो निम्ति बगाउनु भयो आज त्यो रगतले हाम्रो पाप यीशुको मोलेर तिरेर हामीलाई छुटकारा दिनुभएको छ थ्यांक यू जीसस तपाईले मेरो निम्ति हाम्रो निम्ति हामी पापी मानिसको निम्ति तपाईले हाम्रो रगतहरू बगाउनु हाम्रो शरीरलाई तोड्नु भयो हाम्रो निम्ति तपाई कलवरी क्रुसमा बलिदान हुनुभयो थ्यांक यू जीसस थ्यांक यू जीसस उहाँले धन्यवाद दिएपछि रोटी आफ्नो हातमा लिएर भन्नुभयो यो मेरो शरीर हो मेरो सम्झनाको निम्ति तिमीले गर्ने गर र उहाँले रोटी भाँच्नुभयो र भन्नुभयो यो मेरो शरीर हो मेरो सम्झनाको निम्ति तिमीले गर्ने गर त्यसै गरेर उहाँले कचौरा लिएर भन्नुभयो यो कचौरा मेरो रगत शरीरमा भएको रगत हो जहिले जहिले तिमीले पिउँछौ मेरो सम्झनामा यो गर्ने गर हुन्छ थ्यांक यू हाम्रो कोयर टिमले गीत गाउँदै गर्नुहुनेछ र तपाईहरू लाइनमा आउन सक्नुहुन्छ र रोटी र यो दाखरस लिएर आफ्नो ठाउँमा गएर तपाईहरू प्रार्थनामा बस्नुहोस् अनि यो चाहिँ जो जोले तपाईले ब्याप्टिजम लिनुभएको छ को कोले भाग लिन सक्नुहुन्छ दोस क्यान पार्टिसिपेट इन द कम्युनियन हु हेभ डन द वाटर ब्याप्टिजम है जो जोले तपाईले पानीको बप्तिस्म लिनुभएको छ तपाईहरू मात्रै सहभागी हुनुहोला प्रभु बस्नु अनि तपाईहरू आफ्नो स्थानमा गएर प्रार्थनामा बस्नु होला अनि अन्तिममा हामी सबैले एकचोटी लिनेछौँ तागिएको शरीरबाट बचाउन मेरो प्राणलाई अधर्मको यसले भन्नुभयो यो मेरो शरीर हो जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर येशूले भन्नुभयो मेरो शरीर जहिले जहिले खान्छ तिम्रो मेरो मृत्युको सम्झना गर्ने येशूले भन्नुभयो मेरो शरीर जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर्ने गर येशूले भन्नुभयो मेरो शरीर जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर्ने गर येशूले भन्नुभयो मेरो शरीर जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर येशूले भन्नुभयो मेरो शरीर हो जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर येशूले मेरो शरीर हो जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर येशूले मेरो शरीर हो जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर येशूले मेरो शरीर हो जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर जीवनको येशूले मेरो शरीर हो जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर येशूले मेरो शरीर हो जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर येशूले मेरो शरीर हो जहिले जहिले खान्छ मेरो मृत्युको सम्झना गर ईश्वर ये मेरे शरीर हो जल जल मृत्यु सम ईश्वर ये मेरे शरीर हो जल जल मृत्यु सम ईश्वर ये मेरे शरीर हो जल जल खत्म मेरे मृत्यु का शब्द लगा ईश्वर ये मेरे शरीर हो जल जल खत्म मेरे मृत्यु का शब्द लगा ईश्वर में ये मेरे शरीर हो जल जल खत्म मेरे मृत्यु का शब्द लगा ईश्वर में ये मेरे शरीर हो जल जल खत्म मेरे मृत्यु का शब्द लगा ईश्वर में ये मेरे शरीर हो जल जल खत्म मेरे मृत्यु का शब्द लगा ईश्वर में मेरा शरीर हो जल जल खत्म मेरे मृत्यु को समझना Niko pernah serirga merah sebeirog Haleluya. Yesuको रगत तपाईहरु मेरो पापको निम्ति कलवरको सम बगेको छ। हालेलुया। यो तिमीहरुको निम्ति मेरो शरीर हो, मेरो सम्झनाको निम्ति गर। यो कचौरा मेरो रगत भएको नयाँ करार हो। जहिले जहिले तिमीहरु यो पिउँछौ मेरो सम्झनामा यो अक्षर गर। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। हामी पास्टर हनक र सुलन भयो मेरो शरीर जहिले जहिले चाहिँ मेरो सम्झना सुलन यो मेरो रगत हो सुलन यो मेरो शरीर हो सुलन यो मेरो रगत जहिले जहिले मेरो मृत्युको सम्झना गर भन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ अति प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँको अपार प्रेमको कारणले गर्दा तपाईं परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रिस्टलाई यो संसारमा पठाउनु भयो अनि येशू ख्रिस्टको त्यो कल्वरीको बलिदानले अनि कल्वरीमा बगाउनु भएको त्यो रगतले आज हाम्रो सबै अधर्महरू धोइएको छ। हामी पवित्र तुल्याइएका छौँ। हामी तपाईको राजकीय पुजारीगिरी पवित्र जाति नयाँ सृष्टि भएका छौँ। तपाईलाई धन्यवाद छ तपाईको बलिदानको लागि प्रभु। हामी यो खाँदै गर्दा यो रगत यो जुस पिउँदै गर्दा प्रभु हामी तपाईको मृत्युको सम्झना गर्न सकौँ र तपाईमा हामी धन्यवादी हुन सकौँ र अझै हामी तपाईमा आज्ञाकारी भएर तपाईले देखाउनु भएको मार्गमा हिँड्दै ओ प्रभु हामी तपाईको मृत्युको घोषणा गर्न सकौँ। तपाईले हामीलाई त्यो सामर्थ्य शक्ति दिनुहोस् येशू प्रभुको नाममा आमेन। हुन्छ हामी खानेछौँ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौरा पिन्छौ वा नआउँछौ तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन।